our YouTube channel Maths Chautari. Myself Bhim Rokai. गणित सिक्न, सिकाउन र गणित सम्बन्धी आफ्ना विचारहरू राख्ने एकमात्र चौतारी म्याथ चौतारीमा आउनुहोस् गणित सिकौं र आफ्ना विचारहरू राखेर छलफल गरौँ मात्रै म्याथ चौतारीमा. And don't forget to like, comment, subscribe and share. Thank you. Okay, dear students, हामीले हिजोको क्लासमा लेबिक आउटर मेजर अन द Rn भनेको इक्विलिडियन स्पेसमा दैट मिन्स n डाइमेन्सनल स्पेसमा लेबिक आउटर मेजर भनेको के हुन्छ भनेर त्यो लेबिक आउटर मेजरको डेफिनेसनको बारेमा डिस्कस गरेका थियौं. अब आज हामी आजको क्लासमा लेबिक आउटर मेजरको Rn मा लेबिक आउटर मेजरका रिलेटेड त्यससँग रिलेटेड केही थ्योरमहरू प्रुभ गर्नेछौं. त्यसैले लेट्स स्टार्ट. आउनुहोस् अब हामी पहिलो थ्योरम सुरु गर्दै छौं. फर्स्ट थ्योरम. Okay, now class, this is the first theorem for Lebesgue outer measure on Rn. Now the statement is, the theorem को statement ले के भनेको छ भने for n interval I, कुनै पनि एउटा interval I छ भने I outer measure of I equals to volume of I. Outer measure of I equals to volume of I. भनेपछि यहाँनिर कुनै पनि इन्टरभल I मा I गिभन छ त्यो इन्टरभलको आउटर मेजर त्यसको भोल्युमसँग इक्वल छ भनेर we have to prove this relation. Outer measure of any interval is equal to volume of interval. Okay, for this statement we can prove it very simple now, but this theorem is very important. Dear students, it is very important for the exam preparation. They are proved since the interval I itself is a cover of interval I. It is very simple that हामीलाई कुरा के थाहा छ भने यो कभरको बारेमा मैले यो भन्दा अगाडिकै भिडियोमा पनि भनिसकेको छु. कभर कुनै पनि इन्टरभलको कभर धेरैहरू हुन सक्छन् कभर, बट एउटा कभर चाहिँ त्यो इन्टरभलको आफै एउटा कभर हो. So we can say that here the interval I itself is a cover of interval I. एउटा इन्टरभलको कभर त्यो आफै नै हो हुन सक्छ. So by the definition of outer measure को डेफिनेसनले के भनेको छ भने कुनै पनि इन्टरभलको आउटर मेजर this equals to infimum of sigma x. sigma x means here this equals to infimum of sigma x means summation of ik belongs to s. कस्ता ik भन्दाखेरि here volume of ik प्रत्येक I हरूको भोल्युम निकालेर तिनीहरूको सम गरिदियो भने तिनी सबै समहरू मध्येको इन्फिमम सम भनेकै हाम्रो आउटर मेजर हुन्छ भनेर हामीले लेबिक आउटर मेजरको यो भन्दा अघिल्लो क्लासमा लेबिक आउटर मेजरको डेफिनेसनमा यसलाई हामीले क्लियर गरिसकेका छौं. सो यदि तपाईहरुलाई कन्फ्युज छ भने त्यहाँ भिजिट गर्नु होला. अब यहाँनिर इन्टरभलको आउटर मेजर इक्वल्स टु दिस, यो भनेको कभर हो सिग्मा s, अनि दिस इक्वल्स टु दिस इज सेम रिलेसन, यो डेफिनेसनले भनेको कुरा हो. ओके, एन्ड देन हियर भोल्युम अफ I के प्रत्येक I हरूको भोल्युम निकालेर त्यो भोल्युमहरूको समेसन निकाल्ने भनेको हो. अनि तिनी सबै समेसन मध्ये सबैभन्दा इन्फिमम समेसन भनेको यो कुरा हो. बट हियर नाउ दिस नट इन्फिमम, हियर इन्फिमम छैन, अरु बाँकी सेम हो. I हरूको हियर के I के हरूको भोल्युम निकालेर तिनीहरूको टोटलको सम निकाल्ने भनेको. इट मीन्स इट इज क्लियर दैट इन्फिमम सम भनेको अरु टोटल सम भन्दा जहिले पनि सानो हुन्छ. सो वी कैन राइट हियर लेस अर इक्वल देन ik belongs to s summation volume of ik. Therefore a relation is established here outer measure of I is less or equal than volume of I. So this equals to यसलाई हामीले एउटा इक्वेसन लेट गर्ने एउटा रिलेसन. Now it is very general thing that our theorem के भनेको छ भने आउटर मेजर अफ I इक्वल्स टु भोल्युम अफ I भनेको छ. फर दिस हामीलाई चाहिने भनेको वास्तवमा आउटर मेजर अफ I लेस अर इक्वल देन भोल्युम अफ I एउटा रिलेसन, देन आउटर मेजर अफ I ग्रेटर इक्वल देन भोल्युम अफ I त्यो रिलेसन. यो दुईटा रिलेसन हामीले इस्टाब्लिश गर्यौं भने यो दुईटै रिलेसनबाट वी क्यान राइट हियर
आउटर मेजर अफ आई इक्वल्स टु भोल्युम अफ आई। यो रिलेसन इस्टाब्लिस गर्न सक्छौँ। दिस इज द भेरी जनरल रिलेसन अफ म्याथमेटिक। कुनै पनि रिलेसनलाई इक्वल देखाउनु छ भने एकचोटि लेस र एकचोटि ग्रेटर देखाएर त्यसलाई इक्वल गर्न सक्छौँ। सो त्यसैले नाउ टु सो दिस रिलेसन, एउटा रिलेसन त हामीले इस्टाब्लिस गरिसक्यौँ। इट इज भेरी जनरल। इट इज इन्ट्रोड्युस्ड बाई द डेफिनेसन अफ आउटर मेजर। आउटर मेजरको डेफिनेसनबाटै क्लियर भइसक्यो। आउटर मेजर अफ आई इज लेस अर इक्वल देन भोल्युम अफ आई। एउटा रिलेसन। नाउ अब रिमेन हियर। अब हामीलाई अर्को रिलेसन इस्टाब्लिस गर्नु छ। इट इज भेरी सिम्पल फर नेक्स्ट फर अदर इनइक्वालिटी, द्याट मिन्स फर अदर रिलेसन। अर्को रिलेसनको लागि अर्को रिलेसन हामीलाई ल्याउनु छ। अब बाँकी भनेको हाम्रो आउटर मेजर अफ आई इज ग्रेटर अफ भोल्युम अफ आई। यो रिलेसन हामीले इस्टाब्लिस गर्नु छ। ओके, नाउ एकदमै राम्रोसँग हेर्नु होला। लेट, अब हामी अर्को एजुम्सन गर्दै जान्छौँ। सपोज मानौँ कि यस भन्ने एउटा कलेक्सन छ। के को कलेक्सन भन्दाखेरि सबै इन्फाइनाइटवटा इन्टरभलहरूको कलेक्सन। I1, I2, I3 डट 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 यो एउटा कलेक्सन हो। त्यो कलेक्सन यस हो। त्यो कलेक्सन भनेको, यो कलेक्सन भनेको एउटा कभर हो। कसको कभर भन्दाखेरि आई को कभर हो भनेर हामीले इस्टाब्लिस गर्यौँ। हामीले लेट गरिदिएको कुनै इन्टरभलको कभर हो यो। त्यो इन्टरभलको कभर भए यो इन्टरभलभित्र थुप्रै थुप्रै आइकेहरू छन्। I1, I2, I3 डट डट इन्फाइनाइट नम्बरसम्म छ। देन फर गिभन एप्सिलन इज पोजिटिभ, यो हामीले इन्ट्रोड्युस गऱ्यौँ। त्यसपछि अल्सो लेट, अब अर्को लेट गर्दैछौँ एउटा इन्टरभल। यस्तो टाइपका इन्टरभलहरू हामी लेट गर्दैछौँ। आइके स्टिक बी इन इन्टरभल सच द्याट आइके स्टिक भनेका यस्ता इन्टरभलहरू हुन् कि कस्तो त भन्दाखेरि सच द्याट आइकेहरू कन्टेन गर्छन् आइके स्टिक। दिस मिन्स दिस ओपन कभर अफ आइके स्टिक। आइकेहरू कन्टेन गर्छ ओपन कभर अफ आइके स्टिक। आइके स्टिक भनेको हामीले इन्ट्रोड्युस गरेको इन्टरभल हो। ती सबै आइके स्टिकका ओपन कभरभित्र आइके कन्टेन गर्छ भनेर हामीले यहाँ इन्ट्रोड्युस गरेका छौँ एउटा रिलेसन। वेयर त्यही कुराले भनेको आइके स्टिक इज एन ओपन कभर अफ आई। आईको आइके स्टिक भनेको ओपन कभर हो। एन्ड भोल्युम अफ आइके स्टिक, जस्ता भोल्युम अफ आइके स्टिक को भोल्युम इज लेस अर इक्वल देन 1 प्लस इप्सिलन भोल्युम अफ आइके। भनेको आइके स्टिकहरूको भोल्युम, प्रत्येक आइके स्टिकको भोल्युम चाहिँ जहिले पनि आइके को भोल्युम भन्दा लेस हुन्छ। सो दिस रिलेसन इस्टाब्लिस। अब बाँकी यिनी रिलेसनबाट हामी अब के भन्छौँ भने बट हियर हेरौँ त, हियर आई भनेको सिङ्गो इन्टरभल। यो कन्टेन गर्छ, कहाँ कन्टेन गर्छ भन्दाखेरि ती आइकेहरूको कलेक्सन भित्र। इट मिन्स हियर आइकेहरूको कलेक्सन भनेको हामीले यहाँ यस हो। यस भनेको I1, I2 डट डट भनेको छ। यो भनेको आइकेहरूको कलेक्सन हो। भनेको यिनी सबै आइकेहरूलाई यसलाई हामीले लेख्न सक्छौँ युनियन अफ k इक्वल्स टु 1 इन्फाइनाइट आइके दिस। और we can write here this only, यति मात्र लेख्न पनि सक्छौँ युनियन अफ k here। दिस मिन्स यो भनेकै k इक्वल्स टु 1 टु इन्फाइनाइट हो। डोन्ट कन्फ्युज हियर, है त। त्यसो भए के भन्छ भने यसभित्र आई कन्टेन गर्छ। इट्स भेरी जनरल थिङ। यो त अवश्य नै गर्छ किनभने यो यस भनेको त आई को कभर हो भनेर हामीले यहाँ लेट गरेकै छ। लेट यस बी अ कभर अफ आई। यो इन्टरभलको यो कभर भएपछि कभर भित्र त आई त कन्टेन हुनु नै पर्यो। सो दिस यो सो हुन्छ। अनि त्यसपछि अनि यो आइकेहरूको युनियन फेरि कहाँ कन्टेन गर्छ त भन्दाखेरि त्यसको ओपन कभरमा आइके स्टिकको ओपन कभरको कलेक्सनमा दिस कन्टेन युनियन अफ के कहाँ त भन्दाखेरि आइके स्टिकको दिस ओपन कभर, यो ओपन कभरमा कन्टेन गर्छ। दिस इज द फ्याक्ट। यो फ्याक्ट के हो, कहाँबाट फ्याक्ट भएको भने हाम्रो एजुम्सन, हामीले जुन तरिकाको एजुम्सन गरेका छौँ यो एजुम्सनको आधारमा दिस इज ट्रुथ, यो रिलेसन हुन्छ भनेको। सो अब नेक्स्ट थिङ, अब हामीले यहाँ अर्को एउटा हेर्छौँ बाई हाइने-बोर्डेल थ्योरम। दिस थ्योरम हाइने-बोर्डेल थ्योरमको
स्टेटमेन्ट्स अनुसार यसको भनाइ अनुसार देयर एक्जिस्ट एन सच द्याट देयर स्टुडेन्ट्स मैले अब यहाँ नै बोरेल थ्योरमको पुरै कुराहरू भन्न यो भिडियोमा भ्याउँदिनँ नेक्स्ट भिडियोमा मेन्सन गरौँला किप इन माइन्ड हियर हाइने बोरेल थ्योरमले के भनेको छ भने कुनै पनि इन्टरभल कन्टेन गर्छ आइके स्टिकको ओपन कभरको कलेक्सन युनियन भित्र यो कन्टेन गर्छ र दिस कन्टेन अल्सो युनियन अफ आइके स्टिकको युनियन भित्र कन्टेन गर्छ भनेर यो रिलेसन हाइने बोरेल थ्योरमले भनेको छ सो यो हाइने बोरेल थ्योरमको अन्य धेरै कुराहरू छ त्यो म नेक्स्ट भिडियोमा भनौँला र तपाईहरु पनि यसलाई हेर्नु होला अहिले मैले यो थ्योरमको लागि यति नै मैले भने हाइने अकॉर्डिङ टु हाइने बोरेल थ्योरम द रिलेसन become this okay this then after okay now here this Heine Borel theorem को relation यसो भनेको छ according to the Heine Borel theorem now then here यो relation बाट this first I and this यो दुईटा relation बाट यो दुईटालाई हामीले लिएर यसको outer measure निकाल्ने भने then here sorry volume of I this यसको volume of I निकाल्दिने हो भने यहाँनिर this content भनेको less or equal than this union summation then IK stick volume of IK stick it is very general case students here I means interval यो interval that means set and here IK stick also an interval that means also set so the relation the operation of intervals operation of sets are conducted by the symbol union contain this symbol यो इन्टरभल भएको हुनाले सेट भएको हुनाले युनियन लेख्न पर्यो दिस कन्टेन लेख्न पर्यो बट जब यसको भोल्युम निकाल्छौं आई को भोल्युम निकाल्ने बित्तिकै भोल्युम अफ आई भनेको इट इज नट इन्टरभल त्यो इन्टरभलको भोल्युम हो यो क्वान्टिटी हो सो दिस भोल्युम एन्ड भोल्युम अफ आई के स्टिक भनेपछि यो पनि आई के स्टिक भनेको इन्टरभल रहेन अब यो पनि यसको भोल्युम हो क्वान्टिटी हो अब यो दुईटै इन्टरभल भएनन् भने यिनीहरुको अपरेशनल साइन हो यो युनियन अब के हुनु पर्यो भन्दाखेरि यो त युनियन भनेको त सेट र इन्टरभलमा मात्र युज हुने साइन हो त्यसैले यो युनियन भनेको समेसन हुनु पर्यो एन्ड यो कन्टेन्ट मिन्स लेस अर इक्वल देन हुनु पर्यो यसरी यो रिलेसनबाट यो हाम्रो लेखिएको देन आफ्टर देन दिस लेस अर इक्वल देन दिस समेसन दिस सेम एन्ड दिस भोल्युम अफ आईके स्टिक भनेको हामीले यो भन्दा अगाडि नै भइसकेको छ यसमा माथि लेखिएको छ भोल्युम अफ आईके स्टिक द भ्यालु अफ भोल्युम अफ आईके स्टिक इज दिस volume of IK sticks less or equal than 1 plus epsilon volume of IK. Then, so we write here this 1 plus epsilon volume of IK. इसको ठाउँमा राख्दियौं अनि this equals to 1 plus epsilon लाई यो समेसन भन्दा अगाडि लेख्दियौं अरु केही पनि गरेको होइन and then this less or equal than 1 plus epsilon here students here 1 plus epsilon यो जस्ताको तस्तै ठीक छ बट here less or equal than किन आएको यो साइन भन्दा है यो भोल्युम अफ आईके हरुको भोल्युमहरुको हरेक आईके हरुको भोल्युमको समेसन भनेको हो यो समेसन कतिवटा समेसन भन्दाखेरि फाइनाइट नम्बर अफ इन्टरभल सम अफ भोल्युम अफ फाइनाइट नम्बर अफ इन्टरभल भनेको हो यो बट नाउ यहाँ के लेखिएको छ भन्दाखेरि दिस मिन्स सम अफ इन्फाइनाइट नम्बर अफ भोल्युम अफ आई भनेपछि यहाँ इन्फाइनाइट नम्बर अफ इन्टरभलको भोल्युमको सम गरेको छ त्यसो भए फाइनाइट नम्बरको भोल्युमको सम भन्दा त इन्फाइनाइट नम्बरको भोल्युमको सम त जहिले पनि ग्रेटर होला सो वी राइट हियर लेस अर इक्वल देन दिस साइन एन्ड नेक्स्ट हियर यो भनेको अलरेडी हामीले बनाइसकेका छौं यो यही थ्योरममा यो भनेको summation of k runs 1 to infinite volume of ik this means sigma s देउको भनेको sigma s हो sigma s equals to summation k equals to 1 to infinite volume of ik this यो हो त्यसो भए यसको ठाउँमा sigma s राख्दिन्छौं sigma s and next 1 plus epsilon sigma s means only sigma s because किनभने since अथवा where epsilon is an arbitrary this is a positive integer so we can
we can eliminate it epsilon 1 plus epsilon हामीले छोडेर only sigma s मात्र लेख्छौं किनभने यो arbitrary हो. Then त्यसो भए then relation is volume of I is less or equal than sigma s for all s. Also here this implies volume of I is less or equal than फेरि पनि sigma s भनेको यो हो. अलरेडी यो त हाम्रो डेफिनेसनले भनेको छ. सिग्मा s भन्दा यो इन्फिमम भएपछि सिग्मा s means कभर. सिग्मा s भनेको कभर हो. तर यहाँ के भन्यो भने इन्फिमम अफ सिग्मा s भन्यो. तर सिग्मा s भन्दा सबैभन्दा सानो इन्फिमम सिग्मा s भनेपछि त के हुनु पर्यो भन्दाखेरि इन्फिमम अफ सिग्मा s लेस अर इक्वल देन इन्फिमम अफ सिग्मा s. Then this means this equals to volume of I is less or equal than infimum of sigma s भनेको infimum of sigma s भनेको यो नै हाम्रो outer measure of I हो. outer measure of I हो by the definition of the outer measure. Then second relation also established here. First relation मा हाम्रो के आइसकेको छ. According to first relation we established already outer measure of I is greater or equal than volume of I. यो हामीले first relation मा establish गरिसकेका छौं. This second relation, then this we conclude that here from relation first and second. From first and second we get first and second बाट we get outer measure of I equals to volume of I. This complete the proof. This complete this theorem. Okay. Next here. Next अब यो theorem हाम्रो कम्प्लिट भइसकेको छ. theorem पछि हामीसँग केही एक दुईटा नोटहरु. This keep in mind एकदमै जनरल कुरा हो. यो अरु फर्दर theorem प्रुफ गर्नलाई पनि आवश्यक पर्छ. र तपाईहरुलाई फाइनल एक्जाममा अब्जेक्टिभ क्वेशनको लागि पनि धेरै इम्पोर्टेन्ट हुन्छ. Okay, now here notes. First note ma here boundary of any interval I in Rn has outer measure 0. That means कुनै पनि इन्टरभल को बाउन्ड्री को आउटर मेजर 0 हुन्छ भनेको. That means it is very simple that बाउन्ड्री को आउटर मेजर 0 हुन्छ भनेको मतलब बाउन्ड्री भनेकै एकदमै बाहिरको भाग हो. यो हो मैले बाउन्ड्री को बारेमा अर्को कुरा भनौँ. जस्तो कि सपोज मानिलिनुस् कि एउटा सेट छ. This is set. This set कुनै सेट we can say here E कुनै सेट छ अनि यो सेट को बाउन्ड्री means this. Boundary means this. All the points lies on this boundary is called the boundary point. यो बाउन्ड्री हो. भनेपछि बाउन्ड्री को अझ पनि आउटर मेजर जहिले पनि 0 हुन्छ भनेको. That means बाउन्ड्री भनेकै यो E को आउटर मेजर हो. Very simple things. बाउन्ड्री भनेकै यो E को आउटर मेजर हो भने अब त्यो बाउन्ड्री को पनि अझ आउटर मेजर नथिङ 0 हुन्छ. So त्यसैले boundary of any interval is the outer measure of boundary is 0. This outer measure 0. And next note. Next, if E1 contain to E2, then outer measure become this. यो त अलरेडी हाम्रो रियल लाइनमा पनि हामीले त्यो कुरा गरेका थियौं. जस्तो कि सपोज A contain to B छ भने then the outer measure of A less or equal than outer measure of B हुन्छ generally. This relation. यो हो हाम्रो सेकेन्ड नोट. Keep in mind students, these are the most important things. अब यसलाई प्रुफै गर्नु त्यति नेसेसरी नभए पनि यो रिलेसन थ्योरमको बेसमा थ्योरमहरु प्रुफ गर्दा युज हुन्छ र फर्दरमा यसलाई अब्जेक्टिभ क्वेशनमा very important. Okay. Yes class. Today हामीले एउटा थ्योरम प्रुफ गरिसकेका छौं. एउटा थ्योरम प्लस त्यसमा दुईटा नोटको बारेमा मैले मेन्सन गरे. अब हामी भोलिको क्लासमा हामीले यो थ्योरम प्रुफ गर्ने छौं. मैले आज त्यो आउने थ्योरमको स्टेटमेन्ट मैले लेखिदिएको छु यहाँनिर. यो दिस इज अल्सो भेरी इम्पोर्टेन्ट थ्योरम. हियर इफ E इक्वल्स टु मैले एउटा थ्योरमको थोरैमा भन्दिन्छु, इलाबोरेट गर्दिन्छु. E इक्वल्स टु युनियन अफ EK. Here now listen to me. Union of EK. EK हरुको युनियन भनेकै E हो. Is countable union. That means this countable union.
इकेहरूको काउन्टेबल युनियन भनेको ई हो, देन त्यसो हो भने काउन्टेबल युनियन छ भने त्यति बेला त्यसो भए हाम्रो रिलेसन के हुनुपर्छ भने आउटर मेजर अफ ई लेस अर इक्वल देन सम अफ आउटर मेजर अफ इके, यो रिलेसन इस्टाब्लिस हुनुपर्छ भन्ने यो थ्योरमको स्टेटमेन्ट हो। यसलाई हामीले नेक्स्ट भिडियोमा भोलिको क्लासमा हामीले प्रुफ गर्नेछौँ। तपाईहरु यसको लागि रेडी भइरहनु होला, हामीसँग जोडिरहनु होला। ओके, थ्यांक यू।